आमाको गर्भमा म निकै शक्तिशाली थिएँ। त्यो बेला ब्रह्माण्डको भ्रमण गर्न सक्थेँ। हिजो, आज र भोलिलाई एकै समयमा हेर्न सक्थेँ। त्रिकालदर्शी थिएँ। कालभन्दा माथि थिएँ। समस्या पनि थिए, वाक्य थिएन। अदृश्य थिएँ। सबैका कुरा सुन्न सक्थेँ, तर गलत कुरालाई रोक्न सक्दिन थिएँ। भर्खरै म आमाको पेटमा आएको थिएँ। मैले मेरो भविष्य देखेँ। कहाली लाग्दो हत्या, हत्याको योजना। म सुन्दै थिएँ, हेर्दै थिएँ ती योजनाकारहरूलाई। निकै होसियारपूर्वक चलाकीपूर्ण योजना बनाउँदै थिए। म त्यत्रो शक्तिशाली भएर पनि तिनीहरूलाई चिन्न सकिन। सबैले आफआफ्नो अनुहारमा मोसो दलेका थिए। लुगाफाटो चाहिँ निकै सभ्य लगाएका थिए, मानौ देशका सपुत हुन्। एउटा अग्लो मान्छे भन्दै थियो, रघुलाई नमारी हुँदै हुँदैन। त्यो ठाउँमा त्यसलाई जीवित नै छोडियो भने हाम्रो अस्तित्व र राजनीति धराशायी हुनेछ। उचाइमा कोही अग्ला थिए, कोही होचा, तर अनुहार सबैको एकै किसिमको थियो। रङ सबैको कालो थियो। पापको डरले कोही थरथर कामेका थिए, कोही जबरजस्ती ल्याइएका पनि थिए, कोही निकै कठोर थिए। म भन्न खोज्दै थिएँ, तिमीहरूको समस्या के हो? रघुले के त्यस्तो अपराध गरे? समाजको लागि के नराम्रो काम गरे? कसको ज्यान लिए? कसलाई अन्याय गरे? उनलाई मृत्युभन्दा अर्को सजाय छैन? समाधानको अर्को पाटो छैन? वार्तामा बस्न सकिँदैन? म चिच्याउन थालेँ, कराउन लागेँ। छलफलबाट समाधान ननिस्किने कुन समस्या होला र? रुँदै हात जोडेर भन्न लागेँ, मेरो पितालाई नमार, मलाई गर्वे टुहुरी नबनाऊ। म पिताको हात समातेर यो जीवनको सुरुवात गर्न चाहन्छु। पिताको काखमा खेल्न चाहन्छु। तिमीहरू पनि त कसैका पिता होलाउ नि। तिमीहरूको अनुपस्थितिमा तिम्रा लाला बालाको के हालत हुन्छ? तिम्रो घरमा पनि श्रीमती गर्भवती होलिन्। के तिमी तिम्रा सन्तानहरू टुहुरा भएको हेर्न चाहन्छौ? कदापि यस्तो मानवता विरोधी कार्य नगर। कसैले सुनेनन् मेरो आवाज। म याचना गर्दै घुमिरहेँ। यो हत्याको विरोधमा चिच्याइरहेँ। मेरो आवाज उनीहरूको कानमा पुगेन। म निरीह फगत उनीहरूको योजना सुनिरहेँ। अर्को मोटो अग्लो मान्छे बोल्दै थियो, मार्नु नै पर्ने मान्छे त होइन, तर यसको उदारता, परोपकारीपन, विकास प्रेमी सोच, शिक्षा प्रेमी कामका कारण हामी ओझेलमा पर्नेछौँ। सबैले उसैलाई मान्नेछन्। ऊ अगाडि आउनेछ अनि हामी सबै पछाडि पर्नेछौँ। चारै दिशा रघुको नाम गुन्जिनेछ। यसकारण रघुलाई मार्नै पर्छ। नरहेका बाँस, नबजेकी बाँसुरी। सबै उन्मुक्त भएर अट्टहास गरे। मलाई यो धरतीमा मानव भएर जन्म लिन मन नै लागेन। ईश्वरको उत्कृष्ट रचना मानव कसरी यस्तो पापी, कपटी, छली, हिंस्रक हुन सकेको? एउटा निर्दोष मान्छेको बाँच्न पाउने अधिकार हनन गरेर फेरि मानव कल्याणको काम गर्छौँ भन्दै हिँड्न कसरी सकेको? मानव बुद्धिको कत्रो उपयोग गरेको खुरापाती कामका लागि? सृजनशीलता मानवको गुण हो, तर विनाश उसलाई मन परेको देखेर मलाई आमाको गर्भमा नि बसिरहन मन लाग्यो। अझ पनि यिनीहरूलाई रोक्न सक्छु कि भन्दै पछ्याउँदै गएँ। योजनाको नाइके रहेछ क्या र भन्दै थियो। तिमीहरूलाई मेरो विराट योजना अझ थाहा छैन। मेरो उद्देश्य र लक्ष्य सायद पछि बुझ्नेछौ। रघु त प्रतिनिधि पात्र मात्र हो। रघु एक व्यक्ति होइन, एक विचार हो, एक सोच हो, एक परिवर्तन हो। एउटा आलोकाजो मान्छेले आफ्नो नाइकेलाई सोध्यो, अनि रघुलाई मार्न कस्तो हतियारको प्रयोग गर्ने त? अर्को बलिष्ठ व्यक्ति बरबरायो, छुरी, लाठी, खुडा, बन्चरो, घरेलु हतियार होइन, एकैचोटि खुकुरीले च्वाट्ट पारिदिउँ न।
होइन, तडपाएर मार्नुपर्छ। ऐया ऐयाको गुन्जन मलाई सङ्गीत चाहिँ लाग्छ। अर्को सदस्य करायो। नाइकेको मुहारमा कुटिल हाँसो स्पष्ट देखे। ऊ भित्रै आफ्नो समूहका साथीहरूको बुद्धिको अवस्था देखेर हाँस्दै थियो। आफ्नो भित्री मनसाय कसैले नबुझ्ने देखेर जुङ्गा ताउ लगायो। यसो मैले उसको मनभित्र पस्ने जमर्को गरेँ। फलामलाई फलामले काट्छ। खोलाको दुई किनारको मेल कदापि हुँदैन। खोला पारीको विचार भन्दा खोला वारीको विचार हाम्रो लागि अझ घातक छ। वारी र पारीको विचार यदि एक भइदियो भने कसले रोक्न सक्छ यिनीहरूलाई? भिडको खाँचो पर्दैन। एक दुई नै काफी हुन्छन् समाज परिवर्तनको लागि। समाज र राष्ट्रलाई उन्नत बनाउला भन्ने नारा बजाएर राजनीति गर्ने मेरो योजना सबै बेकार हुनेछ। यिनीहरूमा समाज रूपान्तरण गर्न सक्ने ताकत छ। जनताको विश्वास जित्न सक्ने क्षमता छ। साँचो अर्थमा देशको लागि केही गर्नेछन्, हिरो हुनेछन् अनि मेरो राजनीति सुरु नहुँदै खतम हुनेछ। त्यसैले एक विचारलाई मार्न अर्को विचारको प्रयोग गर्नै पर्छ। खेल खेल्नै पर्छ। कसैले थाहा पाउने छैन। यो व्यवस्थाले पनि मलाई सहयोग गर्नेछ। एउटाको हत्यामा अर्कोलाई फसाउनेछु। राज्यले ज्यानको बदला ज्यान लिएर छोड्छ। एउटाको हत्या गर्न सकियो भने अरूको पत्ता साफ आफै हुन्छ। राजनीति खेल्न आउनु पर्यो। राजनीति त सबैले गर्छन्। रगतको खोलो नसुक्दै अरू रगत बग्नुपर्छ। मेरो बाटोका अवरोधहरू सबै हटाउनु पर्छ। सबैको होस उडेको हुन्छ, डराएका हुन्छन्। त्यो बेला म राजनीति गर्नेछु। आफ्नै कार्यकर्ताहरूमाथि पनि म राजनीति गर्नेछु। म पो हुँ त असल राजनीतिज्ञ। चलाखीपूर्वक उम्किनेछु, अरूलाई फसाउनेछु। शङ्काका सबै ढोका यसरी लगाउँछु कि कसैले भ्याउनै पाउने छैनन्। सम्भावनाका सम्पूर्ण द्वार लगाएर म नौलो सम्भावनाको ढ्वास दिनेछु। लाटा जनता स्यालहुइयामा लागिहाल्नेछन्। जीवनभरि एकअर्काले दोष देखाउनेछन्, एकअर्काको शत्रु हुनेछन्। जीवनभर कहिले उनीहरूलाई एक हुन दिने छैन। योजनाको यो रहस्य कहिले पनि उजागर हुने छैन। यो हत्याको इतिहास कसैले खोल्ने छैन। उसले दह्रो मुठी कस्यो। मलाई भाउन्न होला चाहिँ भयो। त्यो नाइकेको दिमाग देखेर म छक्क परेँ। बरौटेहरू लहलहीमा लागेर सुन्दर परिवारलाई तहस नहस पार्न उद्यत थिए। एकपछि अर्को परिवारको हत्या निश्चित थियो। अभिभावकविहीन परिवारको सङ्ख्या बढ्ने मैले देखिसकेको थिएँ। खोलाको दुई किनारमा आउने प्रलय मैले स्पष्ट देखेँ। केही गरेर पनि रोक्न सकिन यो विनाशलाई। मासु र रक्सीको नसामा डुबेका थिए नाइकेका कार्यकर्ता। सबैको विवेक निदाएको थियो। नाइकेको इसारामा हिँडेका थिए भेडा बाख्रा चाहिँ। भोलिको लागि आजलाई नष्ट पार्ने तयारीमा थिए। मानवभित्रको त्यो दानवीय रूप देखेर गर्वमै डराएको थिएँ म। पृथ्वीमा आएपछि मैले कुन गुण अपनाउने दोधारमा थिएँ। म मानव समाजमा आउँदैछु वा दानव समाजमा छुट्याउन निकै कठिन भइरहेको थियो। हेर्दा सबै मानव चाहिँ देखिन्थे। मानवको मुकुण्डो लगाएका ती हत्याराहरू। त्यो नाइकेलाई गाला फुट्ने गरी हानौँ चाहिँ लागेको थियो। म शक्तिशाली भएर पनि मूकदर्शक भएँ। तर पनि त्यसको विचार हेरिसकेँ। म पछि पछि दगुर्दै गएँ। तिहारको दिन थियो। सबै आफ्नो आफ्नो काममा व्यस्त थिए। सेलरोटीको बास्नाले गाउँ नै मगमगाएको थियो। देउसी र भैलोको रौनक छाएको थियो। तास र जुवाको दाउ लगाइँदै थियो। म तुरुन्तै योजनाकारहरूलाई छोडेर घरतिर उडेँ। मेरी आमा भोलि भाइहरूलाई टिका लगाउन माला गाँस्दै थिइन्। मैले बिस्तारै बोलेँ, कानमा सुन्नुहुन्छ कि भनेर। आमा, बुबालाई आज घरबाट हिँड्न नदिनु ल। आज बुबालाई मार्ने भनेका छन्। जुवा खेल्न बोलाएका छन्। उनीहरूको दाउ निकै ठुलो छ। सबैले हतियार जुवा खेल्ने ठाउँमा लुकाएर राखेका छन्। सबै मिलेका छन् आफ्नो आफ्नो स्वार्थको लागि।
आमाले पटक्कै सुन्नु भएन मलाई। बुबाले पो सुन्नुहुन्छ कि भनेर कानमै चिच्याएँ। हरियो चेक सर्ट, कालो पाइन्ट, चिर्के बिर्के ढाकाको टोपी, ठुलो गोलो घडी हातमा बाँध्दै सर्टको गोजीमा चाइनिज कलम घुसार्नुभयो। खल्तीमा पैसा हालेर ल म हिँडेँ भन्दै भर्याङ झर्नुभयो। म रोएँ, कराएँ, चिच्याएँ, लडीबुटी गरेँ। कसैले चाल पाएनन्। बुबाका गोडा समाएर रोक्न खोजेँ। परबाट काली कुकुर्नीले हेरिरहेकी थिए। नराम्रोसँग रुँदै कराई। उसलाई पनि पूर्वानुमान रहेछ क्या र। रिठे गोरु पनि कराउन थाल्यो। गोठमा गाई बस्तु दाम्लो जुराउ झैँ गरेर कराउन थाले। बुबाले ठुलो स्वरमा भन्नुभयो, ए कान्छा, गाई बस्तुलाई भोक लाग्यो जस्तो छ, घाँस पानी हाल्दे। काली पनि निकै कराएकी छ, भोक लागेर हो कि कतै पीडा भएर हो। कालीको टाउको सुमसुम्याउनु भयो। कालीले आँखाबाट बरर आँसु खसाली। गाई बस्तु दाना पानी छोडेर बुबाको अनुहार हेर्न खोज्दै थिए। बुबालाई त्यहाँ जानबाट रोक्दै थिए। मलाई गाई बस्तु भएर जन्म लिन मन लाग्यो। मानवता भन्दा कति संवेदनशील ती जनावर। कुकुर कति वफादार, मान्छेसँग तुलना नै गर्न नसकिने। बुबालाई कत्रो विश्वास त्यो समुदायको। आफ्नै समाज, आफ्नै साथीभाइ कोसँग डराउनु, अदम्ब साहसको साथ हिँड्नुभयो। म सूक्ष्म शरीर भएर बुबाको काँधमा बसेँ। रमाइलो गरेर जुवा खेलिँदै थियो। जितेको जितौरी बाहिर सबैलाई बाँडिदिनुहुन्थ्यो। सबैका प्यारा कान्छा बाजे। कान्छा बाजेसँग खेल्न पाउँदा सबै खुसी नै थिए। भित्र रमाइलो हुँदै थियो। म यसो बाहिरको माहौल हेर्न निस्किएँ। सबैको मुखबाट बुबाको प्रशंसा मात्र सुनिरहेको थिएँ। उहाँको उदारता, सेवा, सहयोग, समर्पण, दया, करुणाको बखान सुनेर एकचोटि त्यो हत्याको योजना भ्रम त होइन भन्ने लागिरहेको थियो। अचानक भित्र बुबामाथि अन्धाधुन्ध भाला, खुकुरी, बन्चरो, लाठी बर्सिन लाग्यो। यो धरतीमा आउनुभन्दा अगाडि नै त्यस्तो हत्या देख्नु पर्दा मलाई मानव कुलमा जन्म लिएकोमा घिन लागिरहेको थियो। कैयौं कोसिस गरेँ, सकिन, म हारेँ। म लज्जित हुँदै बुबाको शरीरबाट बगेको रगत हेरिरहेँ। बुबाका हितैषीहरू पनि आफ्नो ज्यान जोगाउन कुलेलाम ठोके। बुबा मर्ने निश्चित भएपछि अर्धचेत अवस्थामा छोडेर सबै भागे। कान्छा दाई रुँदै कराउँदै घरतिर लागे। म प्रत्यक्षदर्शी भएर बसिरहेँ, बुबालाई अँगालो मारेर, बुबाका प्रत्येक सास गनेर। आफ्ना आएर हतार हतार अस्पताल लगे, तर उहाँको प्राणवायुले शरीर छोडेर गइसकेको थियो। म नजन्मदै गर्भे टुहुरी भइसकेको थिएँ। आमाको गर्भमा नै बुबाको हत्या भएको देख्नु पर्यो। खुकुरी र भालाको प्रहारले रगतको खोलो बगेको थियो। आफै जिउँदो लास भएका आफन्तहरू मरणासन्न हुनुभएको पितालाई लिन आए अनि हतार हतार अस्पतालतिर दौडाए। बुबाको शरीरबाट बगेको रगत देखेर म आत्तिएँ अनि गर्ल्याममा अँगालो मारेर बुबाको घायल शरीरमा अघिदेखि टाँसिरहेको रहेछु। बुबालाई झोलीमा राख्दा पो चाल पाएँ, डुकडुकी अझै चलिरहेको थियो। पिताको राप, ताप र शौर्यले पो ममा अदम्य साहस र ऊर्जा आएको रहेछ। म निर्भीक र शक्तिशाली भएको त पिताको छायाले छोएर पो रहेछ। जब शिरबाट पिताको हात उजेल पर्यो, म गल्दै गएँ। मृत्यु निश्चित थियो, मैले देखिसकेको थिएँ।
तर अरू आशावादी भएको देखेर म पनि एकछिन भ्रमित भएँ। पुनः मेरो विराट चेतना उजागर भयो अनि मैले हरेस खाएँ। भविष्य थाहा पाउनु निकै कष्टकर हुने रहेछ। मलाई त्यहाँ बसिरहन मन लागेन। मलाई झल्यास्स आमाको याद आयो। लर्खराउँदै आमा भएको ठाउँमा गएँ। आमा बेहोस भएको कारण तत्काल गर्भमा छिर्न सकिन अनि आँगनको मियोमा चुपचाप आमाको होस फर्कने आशमा बसिरहेँ। कृष्ण पक्षको चन्द्रमा जस्तै मेरो शक्तिहरू सनै सनै ह्रास हुन थाल्यो। मेरो जम्मै चेतना र सामर्थ्य ओइलाउन लाग्यो। म मियोको टुप्पोमा बसिरहन सकिन। भाउन्न भएर रिङ्गट लाग्यो अनि टुप्पोबाट एकैचोटि फेदमा थच्चारिन पुगेँ। भीमकाय पहाडहरूलाई सम्पूर्ण हिमाल पग्लेर सेनित्त बगाए झैँ पिताको हात समातेर हिँड्ने मेरो तमाम सपनाहरू बगाएको थियो। परिवारमा पिताको वैभव र प्रभाव सेलाउने निश्चित थियो। जरा सुकेको रुख चाहिँ हुँदै थियो बुबाको अभावमा, जसले जसरी पनि प्रयोग गर्न सक्ने। पिताको हात र साथ छुटेर त होला, मलाई नियतिले लछार पछार पार्यो। गर्वमै आक्रान्त हुनु पर्यो, हत्या र छलछाम देख्नु पर्यो। मेरो ताकत हराउँदै गयो। म निरीह र लाचार हुँदै झुक्राइरहेको थिएँ। म शिथिल हुँदै थिएँ। मेरा आँखा धमिला भए। अचानक दक्षिणतिरबाट सेतो घोडा बेत्तोडले आयो। घोडामा एउटा मान्छे पनि थियो। अनन्त प्रकाश छरिएको अद्भुत दृश्य। मेरा आँखाहरू अनायासै बन्द भए। औँसीको रातमा 1000 सूर्य एकैचोटि उदाए। म छक्क परेँ। उज्यालै उज्यालो, मात्र उज्यालो। त्यस्तो प्रकाश आमाको गर्भमा मात्र देखेको थिएँ। गर्भभन्दा बाहिर पनि अनन्त प्रकाशलाई देखेर म बेहोस भएँ। सेतो पहिरन, सेतो चादरले छोपेको अनुहार, अग्लो आकृति नजिकै आयो, ठ्याक्कै देवदूत। मियोको फेदमा पीडा र अत्यासले म तुहिन लागिसकेको थिएँ। अस्तित्व समाप्त हुन आँटिसकेको थियो। मेरो दिन कहाँ सकिएको रहेछ र? पवनको मिठो स्पर्शले सेतो बरको स्वाट्ट उखार्यो। स्पष्ट देखेँ चिर परिचित मुहार। म चिच्याएँ, बुबा, तपाईँ? बुबा हाँस्नुभयो। म खुसीले उफ्रिएँ। अघिसम्म मैले बोलेकोसम्म नसुन्ने मेरो पिता अचानक मेरो आवाज सुनेर दोहोरो वार्तालाप गर्दै हुनुहुन्थ्यो। हतार हतार बुबाका शरीर जम्मै हेरेँ। घाउ कतै थिएन, रगत कतै देखिन। म नाच्न थालेँ। नाच्दा नाच्दै टक्क अडिएँ। अघि कतै सपना देखेको त होइन बुबाको हत्याको? सत्य ठम्म्याउन मुस्किल हुँदै थियो। मेरो बुबालाई केही भएको छैन। म विश्वस्त हुन खोज्दै थिएँ। म खुसीले उड्न खोजेँ, सकिन। मैले गुहार मागेँ, पिताजी, म उड्न सक्दिन, म उठ्न पनि सक्दिन। बुबा नजिकै आउनुभयो। मलाई सेतो बर्कोले झ्वाम्म छोप्नुभयो। खोइ कसरी हो म पुनः ऊर्जाशील भएँ। ठुल्ठुला काला आँखाले हेर्दै घोडा हिनहिनायो। बुबाको काँधमा म पूर्ववत बसेँ। घोडा बेत्तोडले दक्षिणतिर बत्तियो। म तीन छक्क परेँ। हामीभन्दा अगाडि बुबाको लास आर्यघाटतिर लगिँदै थियो। घरभित्रका जम्मै अचेत थिए। त्यो बेला सूर्योदयमै सन्ध्या भएको थियो। तर पनि दियो कसैले बालेनन्। गाउँ नै बेहोस थियो। बजार ठप्प थिए। सदरमुकाम हल्लिएको थियो। हत्याराहरू र विरोधीहरू पनि निराश र शिथिल थिए। मणि हराए झैँ सबैको अनुहारबाट कान्ति हराएको थियो। अकल्पनीय हत्या सुन्नु र देख्न परेर मान्छे पत्थर भएका थिए।
जिल्लामा सन्नाटा छाएको थियो। एक कान दुई कान मैदान, समाचार सामाजिक सञ्जाल नभए पनि सामाजिक सद्भावले चारै दिशामा घटना भाइरल भयो। कालो बादल आकाशमा मडारिएर पनि पानी बर्सन सकेको थिएन। सायद पानी पनि बरफको चट्टान भएर बादल मुनि लुकेको थियो। सबैको मुटुमा डरलाग्दो ऐठन परेको थियो। तर पनि कर्तव्यले गाँजेका हात र खुट्टाहरू लट्ठारिँदै हातेकाटतिर लम्किँदै थिए। विपत्तिमा मान्छेले खुट्टो टेकेको देख्दा मान्छेको सहनशीलताको विशालतालाई बुझ्दै थिए। मान्छेका अनेक रूप देख्दै थिए। विचित्रको दृश्यले मलाई भावुक बनायो। बुबा आफै आफ्नो मलामी जाँदै हुनुहुन्थ्यो। मुहारमा दुःख पीडा कतै थिएन। म पनि आमाको गर्भबाट नै बुबाको मलामी जाँदै थिएँ। यो कस्तो संजोग! किन ईश्वरले यस्तो परीक्षा लिएका होलान्? आकाशबाट पानी नपरे पनि आँखाबाट झरेको झरीले सबैका आँगन भिजेका थिए। हेर्दा हेर्दै पिताको शरीरलाई आगोले खायो, निखार्यो। अस्तु मात्र बाँकी भयो। हामी अलमल्ल पर्दै थियौँ। एकातिर बुबा मसँग हुनुहुन्थ्यो, अर्कोतिर बुबाको खरानी मात्र बाँकी थियो। मलाई गर्भमा नै सत्यको बोध भयो, आत्मज्ञान प्राप्त भयो। नाशवान शरीर र अमर चेतनाको विज्ञान थाहा पाएँ अनि बुबाको सूक्ष्म शरीरलाई अँगालो मारे। एक युगलाई पोलेर सबै फर्किएका थिए। लास जलाएको ठाउँमा हामी एक युगलाई समेट्ने कोसिस गर्दै एकछिन मडारियौं। एक्कासी झल्यास्स हुँदै बुबाले घर र आमालाई सम्झिँदै भन्नुभयो, हिँड कान्छी, तेरी आमा अझ बेहोस छ, गएर उठाऊ। जन्मेपछि मृत्यु निश्चित छ। बुझ्दिन तेरी आमा, तेरो र मेरो भाषा पनि त बुझ्दिन। बुबालाई आमाकै चिन्ता थियो। नहोस् पनि किन, घरभरि भान्टाङ भुन्टुङ थिए। सहज मृत्युलाई त मान्छेहरूले स्वीकार्न नसकेर विक्षिप्त हुन्छन् भने यहाँ त अकल्पनीय हत्यालाई कसरी भुल्न सक्छन्? मेरी आमाको पहाड जस्तो जीवन र पिताको अभावमा टुहुरा भएका सन्तानलाई देखेर मेरो आँखा जलमग्न भएछन्। बुबाले भन्नुभयो, कान्छू, किन आँखा बिजाएकी? तेरी आमालाई पनि चाँडै आत्मज्ञान मिल्नेछ अनि बल्ल शान्ति पाउँछे। जीवन र मृत्युको रहस्य थाहा पाएर प्रबुद्ध हुनेछे। तिमीहरू सबैले आत्मज्ञानको मार्गमा हिँड्नु, जीवन उत्सव बन्नेछ। बुबाको अमृत बाणी सुन्दै चुपचाप बुबाको पछि पछि म हिँडिरहेँ। बजार र गाउँ शोकाकुल थियो। सबैका घरमा आगो निभेको चिसो चुलो थियो। कहाली लाग्दो वातावरण। कहिल्यै नओइलाउने मखमलीका फूल र दुबो पनि एकै दिनमा ओइलाएका। घर आँगन विरक्त लाग्दो, एकहोरो शङ्ख फुकेको जस्तो ध्वनि चारैतिर गुन्जिरहेको थियो। यस्तो उराट लाग्दो आँगनमा बुबा मलाई एक्लै छोडेर आफू चाहिँ फुत्त उड्नुभयो। घोडा आकाश मार्ग हुँदै स्वर्ग लोकतिर विलुप भयो। म एकहोरो आकाशतिर हेरिरहेँ। आमा जिउँदो लास भएर ढलिरहेकी थिइन्। अरू बुढाबुढी घरभरि कल्याङ मल्याङ गर्दै थिए। म फुत्त आमाको गर्भमा पस्न सफल भएँ। आमालाई 6 दिनका दिनमा होस आयो। पृथ्वी न हो आमा, सबै सहँदै जानुभयो। मन लागे पनि नलागे पनि कर्तव्यको जङ्घार तर्न कम्मर कस्नुभयो। होस फर्किएपछि गहिरिएर सोच्नुभयो, अब यी लालाबालाहरूको लागि बाँकी दिन बिताउनेछु। आमाले दृढ सङ्कल्प गर्नुभयो। म खुसी भएँ। बिस्तारै म गर्भमा आएको सबैलाई थाहा भयो। आमालाई सल्लाह दिनेको कमी थिएन। मैले अभिमन्युले झैँ गर्भबाटै सबैका कुरा सुनिरहेको थिएँ। घरभरि छोरी नै छोरी छन्, फेरि पनि छोरी भयो भने बरु अमिलो खाइदेऊ, गर्भ खेर जान्छ अनि ढुक्क हुन्छ। अर्की महिलाको स्वर सुने, होइन, किन तुहाउनु गर्भ? न छोरै पो हुन्छ कि?
छोरी भए पनि अलि दिनमा अर्काको घर गइहाल्छे, छोरा भए दुई भाइ मिलेर बस्छन्। मलाई चिच्याएर भन्न मन थियो, बरु मलाई गर्वमै मार, म आउन पनि चाहन्न यो घिनलाग्दो मानव बस्तीमा। तर कसैले सुनेनन्। त्यो दिन म भित्रै छटपटाइरहेँ, रोइरहेँ। आमा भावशून्य आँखाले एकहोरो खोलातिर हेरिरहनु भएको थियो। घोडा हिनहिनाएको आवाज आयो। म खुसी हुँदै फुत्त गर्भबाट निस्किएँ। घोडा मियोमा बाँधेर बुबा माथि आउनुभयो। मेरो आँखा लालगेडी जस्तै भएका रहेछन्। ग्वाममा अँगालो मार्नुभयो। आँखा, गाला र अनुहारमा चारैतिर मही खानुभयो। किन रोएको मेरो राजा? कसले के भन्यो मेरो बेटालाई? म लाडे पल्टिँदै दिउँसो आमालाई अरू आइमाईहरूले भनेको जम्मै कुरा सुनाइदिएँ। मेरो राजा बेटा, भन्न देऊ अरूलाई, आऊ हिँड। बुबाले मलाई काँधमा राखेर आकाशमा लिएर जानुभयो। मेरो पोल्टाभरि ताराहरू बटुलेर हालिदिनुभयो। जुनमा पुगेर ताराहरूको गट्टा बाउछोरीले धित मरुन्जेल खेल्यौं। प्रत्येक ग्रहको भ्रमण गरेर पुनः घरको आँगनमा उर्लियौं। लस्करे मस्तसँग निधाएका छोराछोरीहरूलाई एकटकले हेरिरहनुभयो। बुबाका आँखाबाट आँसुका धारा भेल बनेर उर्लिए। अनगिन्ती सपनाहरूमा डढेलो लागेर सकाप भएकाले होला मुखले केही बोल्नु भएन, तर मैले आँखामा गहिरो समुद्र मडारिएको प्रत्यक्ष देखेँ। बुबाको छातीभित्र आएको सुनामी देखेँ। बुबाका अधुरा सपना देखेँ। आफ्नो उपस्थितिमा आफ्ना सन्तान हुर्किएको हेर्ने इच्छा पुरिएको देखेँ। फेरि खै के सोच्नुभयो अनि आमाको कानमा फुसफुसाउन थाल्नुभयो। आमा निन्द्रामै जुरुक्क उठेर बुबालाई सम्झाउँदै हुनुहुन्थ्यो। म कसरी तपाईँसँगै जानु? हेर्नु त यी बालकहरूलाई, म छु र त निष्पिक्री भएर आनन्दले निधाएका छन्। म पनि तपाईँसँग गएँ भने यिनीहरूको हरिबिजोग हुन्छ। मलाई पाप लाग्छ, जान्न म अहिले। अनि आमासँग बुबाले माफी माग्नुभयो। त्यसो भए यो कान्छी छोरी दे न त, म एक्लै छु यहाँ, म लैजान्छु। यो जन्मिएकी पनि छैन, फेरि छोरी नै हो। आमा न हो पेट छाम्दै भन्नुभयो। दिन्न, यो भ्रूणलाई कसरी दिउँ? तपाईँको अन्तिम चिनो सम्झेर यसलाई पनि जन्म दिन्छु, हुर्काउँछु। आफ्नो भाग्य लिएर आएकी छ, केही चिन्ता नगर्नु। म बा र आमा दुवैको जिम्मेवारी निभाउने छु। तपाईँलाई पिर पर्न दिने छैन। तपाईँ आजदेखि ढुक्क हुनुहोस्। म रुन थालेँ। मलाई बुबासँग आकाश मार्गमा हराउन मन थियो। बुबासँगै बस्न मन थियो। म रोएको देखेर बुबाले फेरि अँगालोमा बेर्नुभयो। हामी निकै बेर बार्दलीमा कुरा गरेर बसेका थियौँ। जुङ्गेली बाजेले ठुलो स्वरमा अप्कारे, मध्यराती बार्दलीमा गुनगुन गर्ने को हो? हामी चुपचाप भयौँ। आमा मस्त निन्द्रामा हुनुहुन्थ्यो। दाजु कोकोहोलो गरेर रुन थाल्यो। बुबाले च्याप्प बोकेर दाजुलाई पनि तारा र जुन देखाउँदै घोडाको सवारी गराउनु भयो। ऊ जोड जोडले हाँस्न थाल्यो। ओछ्यानमा छोरो त्यसरी हाँसेको देखेर आमा पनि दङ्ग पर्नुभयो। छोराले कस्तो राम्रो सपना देखेछ भन्दै मक्ख पर्नुभयो। हाम्रो सूक्ष्म शरीरको गतिविधि आमाले केही चाल पाउनु भएन। बुबा हरेक रात सेतो घोडामा चढेर पर आकाशबाट आउनुहुन्थ्यो। म त्यसै मक्ख पर्थेँ। आमाको गर्भमा म कति धनी थिएँ। मेरो आँखा हेरेर मेरो पीडा बुझ्ने पिताको साथ थियो। नियतिले मेरो भाग्य खोज्दै थियो। धरतीमा गएपछि बुबासँग भेट होला नहोला म दोधारमा थिएँ अनि एक पल बुबासँग बिताउन चाहन्थेँ। बुबाका मुखबाट कथा, कहानी, जीवन दर्शन सुन्थेँ। कहिले खोलातिर माछा हेर्न जान्थ्यौँ, कहिले बगैँचामा आँप टिप्न, कहिले जङ्गलतिर थाकल र अङ्गेरी खान, कहिले आकाश, कहिले पाताल हामी घुमिरहन्थ्यौँ।
हेर्दा हेर्दै म 9 महिनाको भएछु। त्यो रात बुबाले मलाई आराधना सिनेमाको कहानी सुनाउनु भयो। म ट्वाल्ल परेर आराधना सिनेमाको कथा सुन्दै थिएँ। अचानक मलाई असह्य पीडा भयो। मेरी आमा छटपटाएर चिच्याउनु भयो। म आत्तिँदै जमिनमा पछारिएर जोडले रोएँ। अरू सबै खुसी भएर हाँसे। लौ ठ्याक्कै बाउ जस्ती, भगवानले किन छोरी बनाएर पठाएछन् दुःख पाउन? खुसी, आँसु र हाँसोको माहौलमा म चल्मलाउन थालेँ। मेरो आँखाहरू आँगनको मियोमा गएर अड्डिएका थिए। बुबा आउनुहुन्छ कि भनेर दिनरात हेरिरहन्थेँ। अनि म बुबा आउने आशमा आठै पहर बिताउन थालेँ। छैठीको दिन थियो। भाग्य लेख्ने विधाता स्वयं मेरो द्वारमा आउँदै थिए। सफलता, सम्पन्नता र समृद्धिको त्रिवेणी मेरो ललाटमा थपक्क टाँसिने आशमा संस्कार सम्पन्न गरिँदै थियो। कृपालु विधाताको हातबाट उत्कृष्ट भाग्य लेखिने आशमा कान्छी फुपूले सिरानी नजिकै ठुलो काँसको थालभरि सेता चामल, 20 रुपैयाँ पैसो, 1 हातो केरा र झलझल बलेको दियो ल्याएर राखिदिनु भयो। कोठा उज्यालो भयो। साँच्चै त्यो दिन छरिएको उज्यालो जस्तै मेरा दिनहरू पनि उज्यालोको यात्रामा मात्र हिँडिदिने भए। म गम खाँदै थिएँ। फुपूले बरबराउँदै भन्नुभयो, जन्मिँदै फुटेर खप्पर लिएर आएको जात, त्यो पनि छोरी, त्यतिले नपुगेर गर्भमै बाउ मरेको, के गतिलो होला र भाग्य? तैपनि हे परमपिता, आज छैठीको दिन छ, यसको भाग्यमा राम्रो मात्र लेख है। बरा बाउको मुखसम्म देख्न पाइन। कान्छी फुपूका आँखा सजल भए। म भने एकटकले दियोको उज्यालो हेर्दै थिएँ। मरन भुल्लामा परेँ। गर्भभित्रको उज्यालो र बाहिरको उज्यालो खुट्याउन सकिरहेको थिएन। मेरो ध्यान भङ्ग भएको थियो। गर्भदेखि जन्मेको दिनसम्म कानमा समाज, परिवार र व्यक्तिहरूका अर्थहीन कुरा सुन्दैजो थिएँ। मेरो तार्किक मस्तिष्कको ढोका पुरै खुलिसकेको थिएन। त्यसैले देब्रे मस्तिष्कमा कैल मैल जम्न सुरु भइसकेको थियो। फुपूले बाउको मुखसम्म देख्न नपाएकी भन्ने बित्तिकै मलाई हुरुक्क भएर छटपटी हुन थाल्यो। बुबालाई भेट्न, बोल्न र त्यो सेतो घोडामा चढेर फेरि घुम्न जान मन लाग्यो। अनि चिच्याई चिच्याई रुन थालेँ। फुपूले काखमा लिँदै मलाई थुपथुप्याउनु भयो। कोला कोला, कस्तरी तर्सी, कतै कमिलोले त टोकेन? जिउ जम्मै हेर्न थाल्नुभयो। कतै कमिलाले टोकेको निशान देख्नु भएन। शरीरको चोट भए पो त तुरुन्तै देखिन्छ। मानसिक चोट र पीडा कसरी देख्नु? म कुन मनस्थितिमा दिन काट्दै थिएँ त्यो मलाई मात्र थाहा थियो। अरुणोदयको सौन्दर्य र लालीमा पनि मलाई हलाहल 20 पिए चाहिँ औडाह हुन्थ्यो। आमाको दुधमा पनि तृप्तिको आभास हुँदैन थियो। गोधुली साँझमा पनि सन्ध्या र शान्तिको आनन्द उठाउन नसक्ने भइसकेको थिएँ। विरक्ति र अत्यासले हर घडी चिमोटिरहन्थ्यो अनि पीडा उकल्न नसकेर चिच्याएर रोइदिन्थेँ। त्यो दिन झन् जोडले रुँदै थिएँ। भाउजू, यो अभागिनीलाई दुध चुसाउनु त, त्यसै च्याठिएर रोएकी छ। सपना देखेर पो हो कि पेट नभरेर हो कि? आमा पत्थर हुनुभएको थियो। मलाई काखमा बोक्दा मुहारमा खुसी, उमङ्ग, उत्साह र प्रसन्नता कतै थिएन। आमा मरुभूमिमा सुकेको तरुल झै बन्नु भएको थियो। मातृत्वमा केवल कर्तव्य मात्र बाँकी थियो। आमा जड भएको देखेर म भित्र बरबराउन थालेँ। मेरी आमा, कर्तव्य मात्र भए पनि निभाएकी छौ। यस्तो विषम परिस्थितिमा धन्न खुट्टा त टेकेकी छौ। तिमी आफै विक्षिप्त भएको बेला छ। साँच्चै आमा, तिम्रो कर्तव्यको भारी चान्चुने छैन। पहाड भएर यो समाजको सामना तिमीले अब गर्नुपर्नेछ। तिम्रो पीडा जम्मै बुझ्छु।
मेरो नयन पनि सजल भएछन्। मलाई आमासँग केही गुनासो थिएन। आमाले काखमा लिँदा जस्तै पीडा भए पनि निको हुन्थ्यो। म आमाका आँखामा एकहोरो हेरिरहन्थेँ। हेर्दा हेर्दै आमाको आँखामा डरलाग्दो शान्ति देख्थेँ अनि हतार हतार आँखा बन्द गर्दै त्यो परम प्रकाशको ध्यान गर्ने कोसिस गर्थेँ। जति जति ध्यानस्थ हुन्थेँ अनि जीवन र जगतको स्पष्टता प्राप्त गर्थेँ। म निकै सभ्य तरिकाले आमाको काखमा बसेर भोजन गर्थेँ। मेरो कारणले मेरी आमालाई अब कुनै दुःख र कष्ट नहोस् भन्ने भावना जागृति हुन्थ्यो। जब आमाको उजाड अनुहार मेरो लोचनमा ठोकिन्थे, म त्यसै पग्लिन्थेँ। आमाको शरीर मसँग भए पनि मन 14 भुवन भ्रमण गर्न निस्किन्थ्यो। सामाजिक, आर्थिक, पारिवारिक, प्रशासनिक जम्मै जिम्मेवारी आमाको टाउकोमा खनिएको थियो। घरको जस्केलोसम्म ननागेकी मेरी आमाले अब पुलिस प्रशासन, अड्डा, अदालत धाउनु परेको थियो। आमालाई विभिन्न कुराको तनावले चारैतिरबाट घेरेको थियो। प्राय आमा आफ्नो मनोवादमा रुमलिनुहुन्थ्यो। आमाको मनोवाद जम्मै बुझ्थे। आमालाई औडाहा भएको देखेर मलाई उकुस मुकुस र छटपटी हुन्थ्यो। केही गर्न सक्दिन थिएँ। आमाका आँखाबाट झरेका ती ताता आँसुले मेरा कोमल हृदय भत्पति पोल्थ्यो। धरतीमा पाइला टेकेको 6 दिन भइसकेको थियो। बुबाको मुख नदेखेको पनि ठ्याक्कै 6 दिन। मलाई बुबाको मात्र याद आउँथ्यो। मस्त निन्द्रामा सपना देख्थेँ। बुबासँग खेल्थेँ, घुम्थेँ र बोल्थेँ। बुबा, आमालाई हाँस्न भन्नु न। आमा रोएको मलाई फिटिक्कै मन पर्दैन। आमाको त्यो उदास अनुहार देख्नुपर्छ भनेर मलाई आँखा खोल्न पनि मन लाग्दैन। घरभरि दिदीहरू हुँदा पनि म एक्लो छु। मेरो पीडा मसँग मात्र छ। मेरो आँखा हेरेर मेरो उकुस मुकुस बुझ्ने कोही छैन त्यहाँ। बुबा केही बोल्नुहुन्थ्यो अनि म झल्यास्स भएर उठ्थेँ अनि फेरि रुन थाल्थेँ। आमाको पीडा थाहा पाएर पनि चुपचाप बस्नु जस्तो लाचिपन केही रहेनछ। बुबाको अभावमा आमाले छोराछोरीलाई उँचो स्वरले हकार पकार र गाली केही पनि गर्नुहुन्न थियो। सधैँ शान्त, न रिस थियो न गुनासो। एकनासको स्वभाव मेरी आमाको। म आमाको अनुहार पढ्न सक्थेँ अनि आफूलाई जति दुःख कष्ट भए पनि सुनाउन छोड्दै गएँ। बिस्तारै म हुर्काउँदै थिएँ। मलाई गर्भमा प्राप्त गरेको गुप्त ज्ञानको बोध अझै बाँकी थियो। स्थूल शरीर र सूक्ष्म शरीरको भेटघाट, वार्तालाप अब दुर्लभ हुँदैछ भन्ने अनुमान थियो। मुटुमा 4वटा कोठा भए जस्तै मस्तिष्कमा पनि 2वटा कोठाहरू थिए, दाहिने र देब्रे। देब्रे मस्तिष्कको ढोकाभन्दा दाहिने मस्तिष्कको ढोका खुला भएर त मेरो चेतना विराट थियो। म अझ पनि स्थूलबाट सूक्ष्म शरीर धारण गर्न सक्थेँ, तर ध्यानको अभ्यास छुटेर मेरो शक्ति कमजोर हुँदै थियो। सीमित र नियन्त्रित मस्तिष्कले विराट मस्तिष्कलाई निष्क्रिय बनाउँदै थियो। गर्भदेखि नै अनावश्यक सामाजिक यन्त्रणा, लान्छना, तिरस्कार र विभेदपूर्ण व्यवहारहरू सुन्नु परेर मेरो मस्तिष्कमा नकारात्मक कुराहरू सञ्चित हुन थाल्यो। त्यस्ता कुराहरूले देब्रे मस्तिष्कमा डेरा जमाउन थालेपछि विचारमा चञ्चलता हाबी हुँदै गयो अनि मेरो शक्ति र ध्यान विकेन्द्रित भएर साधना भड्कियो। पूर्ण आनन्दमा रमण गर्ने म सधैँ अशान्त हुँदै गएँ। जन्मेकै दिन हजुरआमाले भन्नुभएको कुराले अझ मलाई निकै बिथोल्यो। ए छोरी नै? धिक्कार होस्, दैव पनि कति निष्ठुरी भाका। अब दुःख पाउन आइयो अभागिनी पनि। छोरी नै जन्मिनु थियो त बरु गर्व नै खेर गएको भए हुन्थ्यो। संसारको दुःखबाट बच्ने त थिई। मलाई मेरी हजुरआमाले माया गरेको हो कि हेला छुट्याउन सकिन, तर पनि मन अमिलो भयो। हजुरआमाले त्यसो भन्दा बुबाको धेरै याद आयो अनि विवश भएर गाउने थर्किने गरी रुन थाले। एकहोरो रुवाईले सबैलाई दिक्क बनाउँदै थियो। पल्लो कोठाबाट हजुरआमाले ठुलो स्वरमा भन्नुभयो, ए भ्यान्टी,
आमाको दुधले नपुगेर पो रोएकी हो कि? बुढी हेर त, बरु गाईको दुध पेटभरि खुवाइदे। अबदेखि रोएको सुन्नु नपरोस्। यसरी रोयो भने त अझै दशा लाग्छ। म छोरी भएर जन्मिएकोमा खुसी कोही थिएनन्। जबरजस्ती भित्रिएको पाहुना भएको थिएँ। हेर्न आउनेहरू पनि सुगाको जस्तो चुच्चो ओठ बनाएर हरेकको बोली एउटै थियो। छोरी पो? हे भगवान्, छोरा भएको भए पनि हुन्थ्यो नि। यस्तो दुःख परेको बेला जन्मिएको सन्तान, त्यो पनि छोरी। छ्या, दैव पनि छैनन् कि क्या हो? सबैले निराश भएर ओठले पार्थे। साँच्चै छोरी भएर जन्म लिएकोमा मैले समाजका लागि ठुलै अपराध गरेछु जस्तो लाग्थ्यो। कतै मेरो कारण समाजलाई नै अप्ठ्यारो त पर्दै थिएन, नत्र किन सबैलाई नरमाइलो लाग्दै थियो म छोरी भएर जन्मिएकोमा? सबैले छोरीको साटो छोरा जन्मेको भए हुन्थ्यो भनेको सुन्दा सुन्दै मलाई पनि मेरो जन्म बेकार भएछ झैँ लाग्न थाल्यो। सदा प्रफुल्ल रहने म विवादमा रुमलिन थालेँ। चिन्ता, अनिन्द्रा र छटपटी मेरा गहना हुँदै थिए। मलाई घरमा धेरै मान्छेहरू आएको दिक्क लाग्न थालिसकेको थियो, तर पनि भेट्न आउनेको कमी थिएन। एक दिन 2 जना आइमाई मलाई काखमा राख्दै मेरो अगाडि कुरा गर्दै थिए। कस्तो अलक्षिनी रहेछ, निधार पनि कति सानो। यस्तो सानो निधार भएकाहरू त अभागी हुन्छन्। आँखा हात्तीका जस्ता चिम्सा, हात गोडा लोग्ने मान्छेका जस्ता फ्या परेका ठुला, गोबरको थाप्रोमा लात्ती हानेको जस्तो नमिलेको अनुहार। छ्या, छोरी मान्छे त अलि राम्री भएर जन्मेको भए पो हुन्थ्यो त। भोलि कसरी बिकाउनु यस्ता अगतिलो अनुहार भएकालाई? अझ पेटमा आउने बित्तिकै बाउटुकी। यस्ता सन्तान त पीडा हुन्छन्। बिहान बिहान यस्ताको अनुहार हेर्दा पनि दिन बिग्रिन्छ। मलाई कोक्रामा फ्यात्त राखिदिए। पहिलोचोटि मेरो कोमल हृदयमा कसैले ठुलो घन ठोकेको थियो। ती पनि कसैका आमा थिए। मेरो जात, जन्म, लिङ्ग मेरो हातमा थिएन, तर पनि दोषी मलाई नै बनाइदिए थियो। म चेतना शून्य भएँ। यस्ता कुराले छातीमा आक्रोशको सुनामी आउँथ्यो, विद्रोह जाग्थ्यो। संवेदना हराएका यान्त्रिक मान्छेहरू संवेदना व्यक्त गर्न आएको देखेर घिन लाग्थ्यो। विवेक शून्य मानवहरूको भिडमा मैले मेरो बाँकी जीवन बिताउनु पर्ने देखेर कहाली लाग्थ्यो। मानव नै चेतनशील र सामाजिक प्राणी हो भन्ने कुरामा शङ्का उत्पन्न हुँदै थियो। सबै स्वार्थमा लिप्त थिए। हात्तीका जस्ता देखाउने दाँत नभए पनि 2 जिब्रे मान्छे देख्दै थिए। कतिले मुखले ठिक्क पार्थे अनि गाउँभरि नानाभाती कुरा काट्थे, हिँड्थे। बाउ टोकुवाई भनेको सुन्नु पर्दा मलाई मेरो कान सक्रिय भएकोमा पश्चाताप भयो। बरु ईश्वरले कान नसुन्ने बनाइदिएको भए पनि यस्तो लान्छना त सुन्नु पर्थेन। मलाई अन्धकारले छोप्यो अनि शिव शर्मा ब्राह्मणले प्राणवायु खिचेर आत्महत्या गर्न खोजेको चाहिँ मैले पनि आफ्नै प्राणवायु खिचेर ब्रह्माण्डमा पुर्याउन लागेँ। मेरो आँखाकै अगाडि पिताको हत्या भएको देख्दा देख्दै पनि रोक्न नसकेको लाची सन्तान भएका कारण पिताको मृत्युमा मेरै हात छ जस्तो लाग्यो। अनि प्रयाश्चित गर्न मैले मेरो शक्ति प्रयोग गरेर आफूलाई सिद्ध्याउने योजना बनाउँदै थिएँ। त्यही बेला घोडा हिँहिनाएको आवाज आयो। म त्यसै भाव विहल भएँ। आँखा मियोतिर गए र टक्क दिए। अन्तिम पटक पिताको मुख हेरेर मर्ने इच्छा जाग्यो। घोडा मियोमा बाँधेर बुबा मेरो नजिकै आएर बस्नुभयो। मेरो हात हेर्दै आँखाबाट तुरुक्क आँसु खसाउनु भयो। मलाई अलौकिक माया, स्पर्श, प्रेम र स्नेहले लबालब भरेर छताछुल्ल पारिदिनु भयो। त्यो स्नेह आमाबाट पाउन नसकेर म रोकिएको रहेछु। आज तृप्त भएँ। बुबाले सुस्तरी भन्नुभयो, मेरो राजा बेटा, मेरो बहादुर छोरी, तिमीले यस्ता झिना मसिना र क्षुद्र कुराहरू सुनेर आफूलाई खतम पार्न लागेको? खोइ त्यो विराट चेतना, यस्ता बुद्धिहीन मान्छेहरूको कुरालाई महत्त्व दिनु हुँदैन।
यस्ता वाहियात कुरा सुनेर उडाइदिनु। तिमी त मेरो मान र सम्मान हौ, धैर्य गर्नु। तिमी त्यो योद्धा हौ जो लडाईँमा विजय अवश्य प्राप्त गर्नेछ। बुबाको कुरा सुनेर म झसङ्ग भएँ। ओहो, कस्तो बुद्धि आएछ एकैछिनमा। भन्नेले त के भन्छन्। मलाई माफ गर्नु बुबा, मैले त आफूलाई चिनिसकेको छु। तर पनि फेरि किन मलाई संसारका कुराले घोच्यो? किन म विक्षिप्त भएँ र आत्महत्या जस्तो जघन्य अपराध गर्न लागेँ? बुबाले फेरि सम्झाउनु भयो। नानी, यही हो मायाको संसार। अब तिमीले आफूलाई सदैव सचेत राख्नुपर्छ। यो संसारमा सकारात्मक कामको अभ्यास गर्न सङ्घर्ष गर्नुपर्छ, तर नकारात्मक कामको अभ्यास स्वतस्फूर्त रूपमा आफै हुन्छ। तिमी जागरुक हुनै पर्छ, नत्र तिमीलाई संसारले निल्छ। म बुबालाई अनन्त प्रकाशको बीचमा देख्दै थिएँ। सम्पूर्ण ग्रहहरू नजिकै थिए। अझ बृहस्पतिको त्यो रिङ नजिकै पुगेर बुबाले भन्नुभयो, 25 वर्षपछि मात्र तिम्रो र मेरो भेट हुनेछ। मलाई सम्झेर नरुनु। तिमी रोयौ भने मलाई यता उकुस मुकुस हुनेछ। तिमी हताश र निराश कहिले नहुनु। त्यसैले तिमी सधैँ हाँस्नु। म आत्तिएँ। अब साँच्चै बुबासँग मेरो भेट हुँदैन त? 6 दिन देख्न नपाउँदा त त्यत्रो औडाहा भएको थियो। अब त 25 वर्ष नै तोक्नु भयो हाम्रो भेटघाटको लागि। अनि हेर्दा हेर्दै बुबा अनन्तमा समाहित हुनुभयो। त्यसपछिका दिनहरूमा अवसाद र विषादका दिनहरूले घेर्न थाल्यो। विराटतालाई बुझ्दा बुझ्दै एउटा सानो परिवार र समाजमा साङ्गुरिँदै थिए। अध्यात्म छायामा पर्यो, संसारले जित्यो। अशान्तिले चारैतिरबाट घेरेर विक्षिप्त पार्यो। पूर्ण आनन्दमा झुम्दै केवल्य हुने म बिस्तारै सुस्त हुन थाले। छटपटी, असन्तुष्टि र अनिन्द्रा मौलाउँदै आए। चेतना निकृष्ट हुँदै गयो अनि पतनको मार्गमा म हुमिँदै गएँ। छोरी भएर जन्मिएकोमा अफसोच मान्दै बसेका सामाजिक प्राणीहरूको अनावश्यक र अर्थहीन कुराहरूमा रस लिन थाले। क्षुद्र विचारहरू ओकल्दै हिँड्ने मान्छेहरूका फन्टुस कुराहरूलाई प्राथमिकतामा राखेर आफ्नै विचारहरूको जालोमा नराम्रोसँग अल्झिँदै गएँ। कहाँ मुक्ति र निर्वाणको यात्रालाई छोडेर सङ्कुचित विचारहरूको भुमरीमा फनफनी घुम्न थालेँ। गन्तव्यविहीन भएर भड्किएको आत्मा झैँ भौतारिँदै गर्दा मैले मलाई नै बिर्सिँदै गएँ। म आफै भित्र आफै हराएँ। आमा कहिले सदरमुकाम त कहिले अञ्चलाधीशको कार्यालय धाउनु पर्थ्यो। ठुलीको निगरानीमा बस्न थाले। जे पाक्यो त्यही खुवाइदिन्थे। जाँडको बटुकोले नै स्वागत गरे झुङ्गेली बाजेले। सेजो हातमा बोकेर मिठो भन्दै ज्वाममा पार्थे। च्वाक्क च्वाक्क गर्दै घोङ्गी चुस्न थाले। गङ्गटा माछा जम्मै खाए। जति बढी तनाव हुन्थ्यो जिब्रोले उति बढी आहार खोज्थ्यो। कहिलेकाहीँ बुबाको यादले ज्यात्तै पिरोल्थ्यो अनि त्यो छटपटी, उकुस मुकुस र औडाहा भुल्न अलि बढी नै जाँड घुट्काइदिन्थे। महादेवले विष, भाङ, धतुरो खाएर लम्पसार परे झैँ म पनि झुङ्गेली बाजेको पिँढीमा घुस्रै फुस्रै मदहोस भएर दिनभरि सुतिदिन्थे। पहेँला घाम भएपछि गाईगोरु लिएर बाजे आउँथे। लौ, गोले बिहानैदेखि मस्तै छ? जाँड अलि अमिलो थियो, सक्खर अलि बढी मिसाएर दिएको थिएँ, कडा भएछ। ठुली बाजेलाई स्पष्टीकरण दिन्थे। यसरी मेरो बाल्यकाल गोबर, माटो, जाँड, माछा, गङ्गटा र घुङ्गीहरू बीच रुमलिँदै थियो। सूर्यमा ग्रहण लागे झैँ आहार, व्यवहार र अज्ञानताले बोधिसत्वलाई छपक्क छोपेर कालो बनाएको थियो। म अँध्यारोमा हिँड्न अभ्यस्त हुँदै थिएँ। स्कुल जान थालेँ। दिमागले काम गर्दैन थियो। गुरुहरू आजित भए। साउ अक्षर चिन्न पनि महिनौँ लगाएँ। पढाइ लेखाइमा ध्यान फिटिक्क लाग्दैन थियो। खोल्मामा होस् या टिकुटी मुनि खेल्दा
प्राय बुबाको यादसँग जोडिएका घटनाहरूलाई खेल मैदानमा उतारेर आनन्द मान्दै बुबालाई नै सम्झिरहन्थे। तर खेल्दा खेल्दै रमा टक्क अडिएर प्रश्न तेर्स्याउँथे, तेरो बुबालाई किन मारेका? म ती क्रूर दृश्यहरू देख्थेँ अनि हतार हतार कुरालाई अन्त्य मोड्थेँ। नरमाइलो लाग्थ्यो बुबाको हत्या भएको कुरा दोहोर्याउनु पर्दा। केमा चित्त बुझ्दैन थियो अनि न्यु खोजेर भकुरिदिन्थे। चिच्याउँदै ढिकुटी मुनिबाट उनीहरू भाग्थे। किन कुटेको? भोलि फेरि तिनीहरू नै चाहिन्छ तँलाई। आमा हकार्दै आउनुहुन्थ्यो। नङले भुइँको माटो कोट्याएर एकहोरो जमिनलाई हेरिरहन्थे। मलाई नै थाहा थिएन किन कुटेँ। त्यसैले चुपचाप एकहोरो सुनेर बस्थेँ। मलाई आत्मग्लानि हुन्थ्यो आफ्नो व्यवहार सम्झेर। केही बेर सम्झाएर आमा हिँड्नुहुन्थ्यो। सानो गल्तीमा पनि रमाका गालामा झापड हान्न पछि पर्दिन थिएँ। जति कुटे पनि जति झगडा गरे पनि भोलिपल्ट हामी एकै हुन्थ्यौँ, पुनः खेल्थ्यौँ। बाल्यकालको विशेषता नै त्यही थियो क्यार। हाम्रो घर नजिकै माधव काकाको घर थियो। काका जागिरे भएकाले खासै घरमा बस्दैन थिए। जब काका घर आउँथे म विक्षिप्त हुन्थेँ। मेरो होस गुम्थ्यो। म मतवाला चाहिँ हुन्थेँ। मैले खोजेको बाल्यकाल रमा र राजुले भोग्दै थिए। पिताको काँधमा चढेर जब रमा र राजु गाउँ घुम्थे, मेरो शरीरमा कम्पन उत्पन्न हुन्थ्यो, होस हराउँथ्यो। म असामान्य व्यवहार प्रकट गर्थेँ, तर कसैले मेरो मनको व्यथा बुझ्ने कोसिस गर्दैन थिए। उल्टै गाला र ढाडमा मुक्का बर्सिन्थ्यो। गाली र अपहेलनाले कान बहिरा हुन्थे अनि झन उदण्ड हुँदै गए। छोराछोरीलाई माधव काकाले औधी माया गरेको देखेर म लालायित हुन्थेँ बुबालाई भेट्न, बुबासँग खेल्न। अनि त्यसै मन भौतारिन्थ्यो। आफ्नो मौलिक गुण जम्मै हराएर खोक्रो र आक्रामक हुँदै थिएँ। सबैले यो भौज्याई बौलाई हो भन्थे। कसैले मृगी रोग लागेको हो भनेर पनि हल्ला फिजाएछन्। यथार्थ कसैले खोतल्न चाहेनन्। मनोविज्ञान कसैले बुझेनन्। सायद म केही कुरा खोजिरहेको हुन्थेँ अनि नभेटिएर छटपटिन्थेँ, बौलाउँथेँ। अरूको नजरमा म मानसिक रोगी चाहिँ देखिन्थेँ। सत्य मलाई मात्र थाहा थियो। पुसको बिदामा काका घर आएका थिए। दिन निकै छोटा। कमलाको चिसो सिरेटोले हानेर शिखरको डाँडो नै लुकलुक कापेको थियो। म रमाको घरतिर थरथराउँदै गएँ। अगेनोमा आगो दनदन्ती बलेको थियो। भुङ्रो भरभराउँदो थियो। माधव काका अगेनाको छेउमा परालको गुन्द्रीमाथि बसेर राजु र रमाको टाउको आफ्नो काखमा राखेर सुमसुम्याउँदै कथा सुनाउँदै रहेछन्। म पनि कसैले नदेख्ने गरी टाटीमा अडेस लागेर सुनकेश्री रानीको कथा सुन्दै थिएँ। रमा आफ्नो पितालाई निर्धक्क भएर सोध्दै थिए, बुबा बुबा, सुनकेश्री रानीको कपाल किन त्यति लामो भएको? साँच्चै बुबा, सुनकेश्री रानीको कपाल सबै सुनका थिए? माधव काकाले रमाको निधारमा वात्सल्यले लपक्कै भिजेका ओठहरूले चुम्दै भने, यो त कथा हो नानु, तर नारीको लामो कपाल सुनभन्दा बढी मूल्यवान हुन्छ। रमा लाडिँदै भने, म पनि सुनकेश्री रानीको जस्तै लामो कपाल बनाउँछु अनि मेरो कपाल पनि सुनको हुन्छ। राजु हाँस्दै बोल्यो, अनि म तेरो कपाल समातेर रुखमाथि चढ्छु र जम्मै काटेर सुनारलाई बेचिदिन्छु। बुबा हेर्नु न, यो नसे मेरो कपाल काटेर बेच्छ अरे। माधव काकाको मुहारमा हजार सूर्य उदाएको थियो। रमा र राजुको भाग्य देखेर मलाई औडाहा भयो। पितासँगको प्रेमिल संवाद देख्न नसकेर घरतिर बेतोडले कुदेँ अनि सिरकमा गएर गुटुमुटु हुँदै ढोकाबाट आँगनको मियोमा हेरिरहेँ। निन्द्रा फिटिक्कै लागेन। नानी, खाना आइज। आमाले खाना खान बोलाउनु भयो। मलाई भोक फिटिक्क थिएन। टाउको दुखेको छ, म सुत्छु है आमा। आमालाई बहाना बनाए। आमा केही बोल्नु भएन।
यस्तै मनोविज्ञानमा मेरा दिनहरू चिप्लिँदै थिए। सबैले छोरा भएको भए पो हुन्थ्यो भन्दा भन्दै मलाई मेरै दाजुसँग पनि जलन हुन्थ्यो। आमाले त छोरो र छोरीमा विभेद कहिले गर्नु भएन, तर गाउँ र समाजलाई धेरै छोरी भएकोमा निकै गुनासो थियो। सबैको मुखबाट एउटै बोली निस्किन्थ्यो, 7-7वटा छोरीहरू, बाफ रे। यस्तो भन्दै यति लामो जिब्रो निकाल्थे, मलाई खप्नु हुन्थेन। भन्न मन लाग्थ्यो, तिमीहरूले पालिदिनु पर्छ र? जोगाउँदा जोगाउँदा पनि मनोविज्ञान बिग्रँदै गयो। थाहै नपाइकन म त विद्रोही हुँदै गएछु। घरमा जो आउँथे दाजुको मात्र प्रशंसा गर्थे, छोराको मात्र महत्त्व दर्शाउँथे। छोरी त सन्तान नै होइन भन्ने पुराण सुनाउँथे। सबैले मेरै अगाडि मेरो जन्म र अस्तित्वको उपहास गर्थे। मेरो जन्म अर्थहीन भएको वकालत गर्थे। समाजको डरलाग्दो हाउबुझी देखाउँथे। काखमा दाजुलाई राखेर माया गर्थे। दाजुभन्दा 2 वर्ष सानी मलाई अलक्षिना सम्झिन्थे। मेरा आँखाहरू अपलक ती दृश्यहरू हेरिरहन्थे। साना साना कुराहरूले सुसुप्त मस्तिष्कमा मानसिक तनावले डेरा जमाएको पत्तै भएन। एक दिन कमलाको दहमा पौडी खेल्न गएका थियौं। रमा, राजु, रन्जु र दाजु सबै। हरियो दह फनफनी घुमेको थियो पानी। पानी निर्मल र कञ्चन भएको कुरा दहभित्रका दर्शन ढुङ्गा र ठूला साना माछाको नृत्यले छर्लङ्ग पारेको थियो। हामी प्राय दहमा एउटा खेल खेल्थ्यौं, पानी डुम। एकजनाले ठूलो दर्शन ढुङ्गा दहमा फाल्ने अनि अरूले त्यो ढुङ्गा खोज्ने। यसै क्रममा ढुङ्गा फाल्ने पालो मेरो आयो। दहको छेउमा केही आइमाईहरू लुगाफाटो धुँदै कुरा गरिरहेका थिए। उनीहरूको कुराको विषय हाम्रो घर, आमा र दाजु नै थियो। उनीहरू भन्दै थिए, कुलको नाम राख्ने सन्तान त यही एउटा छोरो मात्र हो, छोरी त दुःखका बकारी हुन्। कुनै जन्मको पापले जन्मिन्छन् पवित्र छोरीहरू। छोरीहरूको कारण बा आमालाई कत्रो पीडा हुन्छ, अझ एक्लै आमा। यी सबै कुरा सुनेर मलाई भावना भयो। दाजु पानीमा पौड्दै थियो। मेरो उग्र रूप जागृत भयो। आँखामा अँध्यारो छायो। केही नदेखेर त्यो ढुङ्गा दाजुको ढाडमा मर्ने गरी हुत्याइदिए। दाजु ढुङ्गाको चोटले जोडले चिच्यायो। हतार हतार ती आइमाईले दाजुलाई पाखामा निकाले। दाजु सास फेर्न नसकेर निलो भएको थियो। म निकै डराएँ। धन्न पानीभित्र ढुङ्गाको चोट कमै भएछ। केही क्षणपछि दाजु बौरियो, तर म बेतोडले भागेर बिहार डाँडातिर कुदेँ। मुटु फुत्ते बाहिर आउला चाहिँ भएको थियो। कुद्दा कुद्दै खुट्टा चिप्लिएर कतिखेर बेलबट्टी कुलोमा नराम्रोसँग खुमारिएँ। घुँडा कुहिनो तछारिएर रगताम्मै भएछ। नाथ्री फुटेर चुडोसम्म रगत बगेको पनि पत्तै भएन। कुलोबाट बल्ल तल्ल बिहार डाँडामा उक्लिएँ। जिउ लुकलुक कापेको थियो। मुटुमा चिसो पसेको थियो। घर जाने त कुरै थिएन। फतौरी आइमाईहरूले तिनलाई पहाड बनाएर आमाको कान भरिसकेका होलान्। सोच्दै थिएँ, चिउँडोदेखि घाँटीसम्म कटकटिएको रगत बोकेर ढुङ्गामाथि नै बुसुक्क निदाएछु। कतिखेर कान्छा दाइले बोकेर घर लगेछन् थाहै भएन। होस आउँदा तातो जाउलोमा घिउ धेरै हालेर नजिकै आएर आफ्नै हातले आमाले खुवाउन थाल्नुभयो। आमाको मुहार मलिन थियो। मलाई पिर पर्यो अनि हतार हतार भने, अबदेखि दाजुलाई हात कहिले उठाउने छैन, बाचा गरेँ। दाजु नजिकै आएर मेरो ढाड सुमसुम्यायो। आफूलाई केही भएको छैन जस्तो गर्यो। बरु तेरो नाक सुन्निएको छ त, कतै ठोकियो? घुँडा र कुहिनो त नराम्रोसँग तछारिएछ त, भन्दै आमालाई अङ्गेरीको पात छोडेर ल्याइदियो। म छक्क परेर दाजुलाई हेरिरहेँ। कस्तो मनोविज्ञान जन्मिन पुगेछ।